गर्ने गरी निम्न विषयहरू अध्ययन गर्ने। स्वर्गीय आरती शाहको कर्तव्यजान सम्बन्धी मुद्दाको अनुसन्धानमा भएका कमी कमजोरीका सम्बन्धमा अनुसन्धान गर्ने। घटनाको अनुसन्धानका क्रममा स्वर्गीय आरती शाह परिवारमाथि भएको भनिएको कुटपिट एवं दुर्व्यवहारका सम्बन्धमा अनुसन्धान गर्ने। यो घटना अनुसन्धान क्रममा स्वर्गीय आरती शाहको परिवारमाथि भएको प्रहरीले गरेको जसले परिवारहरूले गरे प्रहरीले गरे घटनाकै हो प्रहरी त थपेको छ प्रहरीद्वारा भएको कुटपिट भन्ने लिएर के जान्छ यो प्रहरीले कुटपिट गरेको हो त हामी त प्रहरीले त प्रहरीले नै खोज्छ किनभने कुटपिट एवं दुर्व्यवहारको सम्बन्धमा अनुसन्धान गर्ने। क नम्बर घटनाको सम्बन्धमा नेपाल पोलिटिकल काउन्सिल र राष्ट्रिय मानवाधिकार अधिकार आयोगबाट सार्वजनिक भएको प्रतिवेदनमा उल्लेखित विषय समेत अध्ययन गर्ने। घ नम्बर घटना सम्बन्धमा तयार भएको चिकित्सकीय प्रतिवेदनहरू अध्ययन गर्ने। माथि मुद्दा नम्बर 1-2 बमोजिम भएको अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा प्रचलित कानुन बमोजिम पुनः अभियोजन समेत गर्ने। स्वर्गीय आरती शाहका परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन गृह मन्त्रालयले आवश्यक सहजीकरण गर्ने। 5 नम्बर स्वर्गीय आरती शाहको परिवारको तर्फबाट भइरहेको आन्दोलन कार्यक्रम आजको मितिबाट फिर्ता लिने। माथि उल्लेखित विषयहरूमा दुवै पक्ष सहमत भई यो सहमति पत्र हस्ताक्षर गर्दछौ। प्रहरीबाट भएको भन्नुहोस् माथि र भएको भन्ने भन्छ प्रहरीबाट भएको भन्ने थप्नुहोस् भएको भनिएको भन्ने थप्नुहोस् अनि तल बुवा हुनुहुन्न बुवाको नाम हटाउनुहोस् होइन त्यसको ठाउँमा तलपट्टि के अरे दाई लेख्नुहोस् प्रेम शाह दाजु प्रेम शाह बुवाको हटाएर दाजुको राख्नुहोस् प्रेम आमा राखौँ पहिला अनि दाजु अनि मामा राखौँ दाजु राखौँ अनि मामा राखौँ ल आमा दाजु मामा प्रेम शाह है त दाजु ल हुन्छ अब यो हस्ताक्षरमा मात्र भयो हस् अब हामीले पहिलेदेखि नै प्रयास गरेको हौँ सबैजना मान्यज्यू पनि लागिरहनु भएको धेरै अगाडिदेखि प्रयास गरेको थियौँ आज निरन्तर लाग्यो अलिकति समय त लाग्यो यो न्यायको लागि हामीले अहिले प्रतिबद्धता व्यक्त गऱ्यौँ लिखित प्रतिबद्धता छ यो एउटा हामीले सहमति गरेका छौँ अब यसलाई पालना गर्नुपर्ने जिम्मेवारी सरकारको छ गृह मन्त्रालयको छ त्यस कारणले अहिले तपाईँले सम्बोधन गर्नुभएका विषय र अब थप अनुसन्धानको दायरा अझ बढी फराकिलो हुनेछ र सबभन्दा महत्त्वपूर्ण कुरा पीडितलाई न्याय दिन सकियोस् त्यसका लागि हामीले जिम्मेवारी पूर्वक काम गर्नुपर्नेछ हामीले माधवका निकायहरूलाई त्यही अनुसारले निर्देशन दिन्छौँ र यहाँहरू अब यति लामो समय तपाईँहरूले दुःख पाउनुभयो त्यसमा काहीँ न काहीँ समन्वयको केही न केही अभाव भयो होला अथवा के भयो थाहा छैन र यस अगाडि जसले जे प्रयास गर्नुभयो ती सबै प्रयासलाई पनि म धन्यवाद दिन चाहन्छु र आजबाट यो तपाईँहरूले आफ्नो आन्दोलन हुन यो सबै फिर्ता पनि लिनुभएको छ त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र हामी चाहन्छौँ तपाईँहरूलाई तपाईँ मात्र होइन कसैले पनि यसै गरी आफ्नो न्यायका लागि यति धेरै दुःख पाउने दिनको अन्त्य होस् त्यसको लागि हामी काम गर्नेछौँ म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मान्यज्यू लगायत जति पनि आरतीको न्यायका लागि लड्नुभयो विभिन्न सञ्चार माध्यम अभियन्ता विभिन्न निकायहरू नेतृत्व गर्ने राजनीतिक दल सभ्य नागरिक समाज पत्रकार बन्धुहरू सबैलाई म धन्यवाद दिन चाहन्छु सबैलाई र विशेष गरेर गृह मन्त्रालयको तर्फबाट
जति पनि पहल गर्ने सहसचिवहरू सचिवजीवहरू हुनुहुन्छ, काठमाडौँ जिल्लाका सिडिओ साहब पनि हुनुहुन्छ, सबैले हामीले मेहनतका साथ एउटा प्रतिबद्ध भएर काम गऱ्यौँ। सबैको मेहनतका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र चाँडै नै अझ यो त न्यायको प्रतिबद्धता यहाँहरूलाई न्याय मिल्ने र यहाँहरूले जुन सोच्नु भएको छ जे जे भयो भनेर भन्नुभएको छ तपाईँको आशंकाहरू सबै दूर हुन सकुन्, हामी पूर्ण इमान्दारिताका साथ यसलाई गृह मन्त्रालयले नेपाल प्रहरीले अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले यसलाई कडाइका साथ हेरेर तपाईँहरूलाई न्याय दिलाउने कार्यमा हाम्रो पूर्ण साथ रहन्छ, हामी सँगै सहयात्रा गर्छौँ। हस् यहाँलाई धेरै धेरै धन्यवाद र आजै अब आज त ढिला भयो होला, भोलि नै जानु होला, केही पर्दाखेरि सम्झनु होला, हामी यहीँ छौँ। भोलि प्रसादी चढाएर जान्छु, आज ढिला भयो मिठाई खुवाउन सकेन मैले, त्यही नै ल त्यो सबै भइसकेपछि अनि मिठाई लिएर आउँछु, घरमा आउँछु म, त पर्दैन मेरो काम हो, अब तपाईँको काम सकियो, अब मेरो काम हो, हाम्रो काम हो, सही गर्ने काम यहाँले गर्नु होला। हस् धन्यवाद, हस् सही गर्ने। साइन गर्नु हुँदो रहेछ, राम्रो साइन गर्नु हुँदो रहेछ, एकदम राम्रो। ल कहिलेदेखि तपाईँले मलाई भन्नु भएको थियो, कतिचोटि रुनु भयो यहाँ, म पहिला गृहमन्त्री हुँदा नि आउनु भएको थियो हो कि होइन, अब त्यतिखेर चाँडै निस्किएँ, अहिले मैले प्राथमिकतामा राखेको थिएँ, मैले तपाईँले जहिले पनि के भनेको थिएँ तपाईँको लागि कोसिस गर्छु भनेको थिएँ नि, तपाईँहरूसँग सम्पर्कमा रहन्छ हामी के गर्ने, न्यायको लडाइँ अलि लामै हुन्छ तर जे भए पनि हामीले असाध्यै मेहनत गरेको छ, सामाजिक होल त्यो काममा त्यसमा चाहिँ प्रसाद सर भर्खर सिरे साहबबाट हो त्यो त्यो भएपछि एउटा के सर्त कस्तो एउटा मोडालिटी गराउने भन्ने टेन्टेटिभ भएपछि तपाईँलाई